नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रकाश खसिङ र म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिक समाज, अभियन्ता, अधिकार कर्मीदेखि कलाकारसम्म सडकमा। कविले गीत गाउँदा महिलाले निकाले मलामी र्याली। मुलुकमा विकृति मौलाएको भन्दै सरकारको चर्को आलोचना। राजनीतिक मुद्दामा दिनहुँ प्रदर्शन भयो भने बलात्कार जस्ता जघन्य अपराधप्रति ध्यान गएन। महिला अधिकार कर्मी नै मौन, स्वार्थ केन्द्रित राजनीतिले न्याय नपाएको पीडितको गुनासो। सरकारले एकपछि अर्को गर्दै अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै चौतर्फी विरोध। कानूनको दुरुपयोग नगर्न चेतावनी। वाक स्वतन्त्रता हनन नगर्ने सरकारको प्रतिबद्धता। नेकपाको विभाजन सम्बन्धमा निर्वाचन आयोगले कुनै पनि निकास दिन सकेन। निर्वाचनको तयारी भने तीव्र। चुनावबारे दलहरू एकमत नहुँदा वैशाखमै चुनाव हुने सम्भावना भने न्यून। अघिल्लो वर्ष खारेज गरिएको सोनाम लोसारको बिदा यस वर्ष दिएपछि सम्बन्धित पक्ष नै आक्रोशित। सरकारले पर्वमा दिने सार्वजनिक बिदालाई स्वार्थका लागि प्रयोग गरेको आरोप। भारतको सर्वोच्च अदालतद्वारा सामाजिक सञ्जालमाथि नियमन गर्न आदेश झुटो समाचारका कारण समाजमा विकृति मौलाएको ठहर। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको चौथो जित। चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संसद विघटनपछि दिनहुँ जसो सडकमा विरोध प्रदर्शन भइरहेका छन्। राजनीतिक दल, नागरिक समाज, अभियन्ता, अधिकार कर्मीदेखि स्रष्टा र कलाकारसम्म सडकमा देखिन थालेका छन्। उनीहरूले संविधानको चिन्ता गर्नेदेखि समसामयिक विषयमा जनताले पाएका शास्तिबारे सरकारको ध्यानकर्षण गराएका छन्। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड्न त हिँड, तर यो बाटो नहिँड। हामी भने त्यही बाटो हिँडिरहन्छौँ। ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर। सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। शुक्रबार काठमाडौँको बसन्तपुरमा भेला भएका स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कविता वाचन गरेर सरकारलाई दबाब दिएका छन्। कार्यक्रममा सहभागी स्रष्टा तथा कलाकारहरूले सरकारले राम्रो काम गर्न नसक्ने तर आलोचना गर्नेलाई कारबाहीको धम्की दिने गरेको प्रति असन्तुष्टि जनाएका छन्। असंवैधानिक कदमको विरोधको लागि अब स्रष्टाहरू, एउटा अग्रगामी चेतना बोकेका स्रष्टाहरूले चाहिँ सडकमा आउनुपर्ने र एउटा खबरदारी गर्नुपर्ने र त्यो जनतामा त्यो चेतना, त्यो कुरा प्रक्षेपण गर्नुपर्ने, प्रसारण गर्नुपर्ने भएको हुनाले हामी चाहिँ यो त्यसको विरोध र समग्र अग्रगमन, अनेकौं प्रतिगमनहरू छन्, तिनलाई चिर्दै आमूल अग्रगमनको लागि हामी एक ठाउँमा सबै विचार बोक्ने स्रष्टाहरू, कलाकारहरू भेला भएका छौँ। बार धेरै लामो सङ्घर्षपछि भनौँ न 62-63ले जुन किसिमको हामीमाथिको एउटा अधिकार अथवा हामीले पाएका सम्पूर्ण कुराहरू थिए, ती चिजलाई पनि फेरि खुम्च्याउने, खोज्ने जुन किसिमको प्रवृत्ति भइरहेको छ, यस्ता प्रवृत्तिहरू यो पटक मात्रै होइन, पटक पटक यस्तो भइरहेको छ। यति बेला हामी जस्ता मान्छेहरू चाहिँ नै टाढा बसेर हेरेर मात्रै भएन, सडकमा उभिएर खबरदारी नै गर्नुपर्छ भनेर म पनि उपस्थित भएको छु। यति बेला म मात्रै होइन, धेरैजना सडकमा हुनुहुन्छ यसको खबरदारी गर्नको लागि। जसको स्रष्टा कलाकारहरूले कुनै पनि अन्याय र अत्याचारको लागि, यो मुलुकको संरक्षण र सम्वर्धनको लागि, यो मुलुकका सबै नागरिकहरूको नागरिक अधिकारको लागि, स्वतन्त्रताको लागि प्रत्यक्ष अप्रत्यक्ष ज्यादै गहन भूमिका बारम्बार निर्वाह गर्दै आएका छन्। र स्रष्टा कलाकारहरू जब सडकमा उत्रिन्छ, यस्ता असंवैधानिक क्रियाकलापहरू, यस्ता अलोकतान्त्रिक क्रियाकलापहरू सशक्त रूपमा चाहिँ यसको चाहिँ रूपमा अगाडि देखा पर्छ।
त्यसैगरी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले पनि शुक्रबार शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। प्रजातन्त्रवादी सङ्घ संस्थाहरूको छाता संगठन प्रजातान्त्रिक विचार समाजको आह्वानमा माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा नागरिक अगुवाहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउनु पर्ने बताएका थिए। प्रदर्शनमा सहभागीहरूले विधिको शासन कायम गर, प्राज्ञिक स्वतन्त्रता कायम गर, बलात्कारलाई कारबाही गर लगायतका प्लेकार्ड बोकेका थिए। उनीहरूले सरकारलाई गलत बाटोमा नजान चेतावनी पनि दिए। संविधानको रक्षाको लागि र प्रजातन्त्रको रक्षाको लागि हामी प्रत्येक शनिबार यहाँ 12 बजे जतिजना हुन्छौँ हामीले विरोध कार्यक्रम गर्ने गरेको छौँ। तर म चाहिँ हामीहरू आफूलाई प्रजातन्त्रवादी भन्न सकेका छैनौँ अझै पनि कि हामीले त्यतिको पनि निभाउनु सकेका छैनौँ, त्यतिको एउटा नागरिक भएर त्यतिको कर्तव्य निभाउनु सकेका छैनौँ। त्यस कारणले हामीले आफूलाई प्रजातन्त्रवादी पनि भन्दैनौँ। जङ्गलमा आँखा अराजकवादी जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन् त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यसकारण हाम्रा बिच मतभेद होलान्, हाम्रा बिच असहमत होलान्, हाम्रा बिच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व नेता भन्दा नि नीति प्रधानहरूले हामी अगाडि बढ्नु पर्नेछ। शुक्रबार नै काठमाडौँको भद्रकालीमा महिलामाथिका हिंसा र विभेद विरुद्धका घटनाको विरोधमा महिला मार्च गरिएको छ। बृहत नागरिक आन्दोलनको अगुवाईमा भएको कार्यक्रममा कालो कपडा लगाएर महिलाहरू सहभागी भएका थिए। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन समूहको ब्यानरमा महिला मार्च भएको हो। महिला मार्चमा सहभागीले हरेक दिन प्रतिगमन भएको भन्दै आक्रोश व्यक्त गरेका थिए। सहभागीहरूले प्रतीकात्मक शव र मलामी सहित र्याली गरेका थिए। मार्चमा सहभागीले महिला हिंसा बन्द गर, बलात्कारलाई सजाय दिए, हत्या र पहिचान गरेर कारबाही गर लेखिएका प्लेकार्ड बोकेका थिए। आजभोलि दिनौ जसो राजनीतिक स्वार्थका लागि ठूला ठूला विरोध सभा र प्रदर्शन भइरहेका छन्, तर नागरिकको समस्यासँग जोडिएका विषयमा कसैले पनि खासै मुख खोलेको देखिँदैन। बलात्कारका घटना भइरहेका छन्, तर महिला अधिकार कर्मीहरू भने मौन छन्। र बलात्कारपछि निर्मम हत्या, तर अपराधी बेपत्ता। न सरकारको अनुभूति, न प्रहरी प्रशासनको सफलता, अनि पीडित अन्यायमा। यसको पछिल्लो उदाहरण हो बैतडीमा भएको बलात्कारपछि हत्याको घटना। यस्तो घटनाको प्रकृति हेर्दा लाग्छ देशमा छोरी चेलीहरू स्वतन्त्र भएर हिँड्ने वातावरण नै छैन, तर कसैको पनि ध्यान जान सकेको छैन। राजनीतिक स्वार्थका लागि दैनिक जसो सडक तातिरहेका छन्, पद र सत्ताका लागि चर्को भाषण गुन्जिरहेका छन्, तर हत्या, हिंसा, बलात्कार जस्ता घटनामा दोषी पत्ता लगाउन नसक्ने सरकारलाई कसैले पनि खबरदारी गरेको पाइँदैन। 10 दिन अघि बैतडीको दोगडाकेदार गाउँपालिका 7 जन्नेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भयो। यो विषयमा कसैले पनि चर्को आवाज गरेर दोषी पत्ता लगाउन दबाब दिएको पाइँदैन। राजनीतिक दलका महिला नेत्रीहरू पनि फितलो प्रतिक्रिया दिएर उम्किने गरेका छन्। अब राजनीतिक दल होइन, कुनै पनि राजनीतिक दलले यस्ता कामहरू गर्नु हुँदैन। अपराधीहरूलाई प्रोटेक्सन दिने, अपराधीहरूलाई संरक्षण दिने, यस्तो गर्यो भने देशमा कहिले पनि ल एन्ड अर्डर, कडा ल एन्ड अर्डर बन्न सक्दैन। त्यसैले कानुनलाई मान्नै पर्छ, चाहे त्यो जोसुकै होस्। मैले भने नि, चाहे त्यो मेरो छोरा होस्, मेरो छोरी होस्, या अन्य मेरो नातेदारहरू हुन्, त्यसमा चाहिँ नि कानुन सबैको लागि इक्वल हो, कानुन सबैको लागि बराबर हो। त्यो हिसाबले हामी सबै दलहरूले, नेताहरूले त्यो कुरा बुझ्नुपर्छ। अझ रोचक त के छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरेको भन्दै कारबाहीको माग गर्ने अखिल नेपाल महिला संघ भागरथीको हत्याबारे बेखबर जस्तै छ। अखिल नेपाल महिला संघकी सदस्य सरिता महर्जन अहिलेसम्म केही नगरे पनि आन्दोलन गर्ने बताएकी छिन्।
हामीले चाहिँ अब वक्तव्य दिनेदेखि लिएर हामीले सडकमा उत्रेका छौँ। सबै महिलाहरू अब सडकमा जानुपर्छ। फेरि अलिकति हामी अस्ति चाहिँ साङ्गीतिक रूपबाट मात्र भएको थियो, अहिले आएर चाहिँ हामी यो तमारम यो वृद्धि भइरहेको छ। सानैदेखि वृद्धसम्म चाहिँ जुन बलात्कार गर्ने, बलात्कार मात्र पनि होइन, फेरि पनि काटिन मोट्ने होइन, टुक्रा टुक्रा पार्ने, जुन खाले किसिमबाट दानव्य रूपबाट जुन हत्या गरिरहेको छ, यसको विरोधमा चाहिँ हामी अब सडकमा उत्रन्छौँ भन्ने हो। अखिल नेपाल महिला सङ्घकै सदस्य अमृता थापाले बलात्कार लगायतका घटना रोकिनु नसक्नुमा सरकारले दोषी भएको बताउँछिन्। बलात्कार र हत्यारालाई पक्राउ गर्न किन सरकारलाई दबाब दिने कार्यक्रम गर्नुहुन्न भन्ने प्रश्नमा उनी यसो भन्छिन्। आगामी दिनमा हामीले जस्तो चाहिँ अस्ति 25 गते 77 जिल्लामा ज्ञापन पत्र पनि बुझायौँ, हत्यारालाई कारबाही गर भनेर। म आफै स्वयं स्याङ्जामा थिएँ अनि हाम्रो सहसमिति जयन्ती राईहरू यहाँ काठमाडौँको सिडिओ कार्यालयबाट दिनुभयो र हामी देशैभरिबाट हामीले ज्ञापन पत्र पनि दिएका छौँ। र यसरी चाहिँ अझै पनि पत्ता नलगाउने र कारबाही नगर्ने हो भने हामीले फेरि आन्दोलनको आँधी बेरी सिर्जना गर्नुको विकल्प पनि छ। जस्तै अब सरकारले यौन शिक्षादेखि सुरक्षा व्यवस्थापनमा समेत प्रभावकारी नहुँदा बलात्कारका घटना नियन्त्रण नहुने विघटित प्रतिनिधि सभाका सदस्य सरला यादव बताउँछिन्। यत्र घटनाहरू घटिरहेछ, महिलाहरूले चाहिँ आन्दोलन गरिरहेछ, सडकमा गरिरहेछ। जस्तै म प्रदेश 2 को, म तराईको हो, त्यहाँ पनि मेरै रौतहट जिल्लामा भन्ने हो भने यस्तो घटना चाहिँ नि महिनाको 4वटा 5वटा चाहिँ एनी टाइम घटेकै छ। तर पनि हामीले अब त्यहाँनिर गएर नभनेको होइन, भनेको हो, त्यहाँ घचघचाएको एसपी सिडिओले सबैलाई भनेको पनि हो र कुरा पनि आउँछ, तर राम्रोसँग चाहिँ सुनवाई भएको अवस्था छैन। बलात्कार सम्बन्धी दैनिक 6वटासम्म बलात्कारका घटना हुने गरेका छन्। प्रहरी प्रधान कार्यालय तथा अपराध अनुसन्धान विभागका अनुसार गत आर्थिक वर्ष 2076-77 मा मात्रै 2144वटा बलात्कार अपराध सम्बन्धी मुद्दा दर्ता भएका छन्। बलात्कार हुने मध्ये 18 वर्ष मुनि उमेर भएकाहरू 64% रहेका छन्। बलात्कारपछि हत्या भएकी बालिका निर्मला पन्तकी आमा दुर्गा पन्तले बलात्कारीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तकी आमा दुर्गा देवी पन्तले भागीरथी भट्ट लगायत बलात्कृत भएका छोरीचेलीहरूले न्याय पाउनु पर्ने माग समेत गरेकी हुन्। आफ्नो छोरीको हत्यार पत्ता लाग्ने आशा नभए पनि पछिल्लो घटनाले फेरि पुरानो घटनाको स्मरण भएको बताउँदै सम्बन्धित निकायलाई निष्पक्ष रूपमा छानबिन गर्न समेत आग्रह गरेकी हुन्। शासन होला, कोही प्रहरी होला, तर मैले त्यो व्यक्तिगत कसैलाई भने होइन कि जहिले जो भए पनि जसरी यो पीडाको लागि न्यायको लागि आवाज हो भने एक गरिब महिलाको लागि म जस्तै अब आवाज उठ्यो न्याय भनेर, तर मिलेन। धेरै पीडाहरू अझ थपिए। यो पीडा चाहिँ नहोस्, त्यो अपराधीले जसरी यसरी हत्या गरेका थियो, तर त्यो को हो, त्यसले किन मार्या रहेछ, यसरी जबरजस्ती उसलाई जसरी उसले जबरजस्ती करणी गरेर हत्या गरेका छ, त्यसरी नै त्यसलाई फाँसीको सजाय दिनुहोस् भन्न चाहन्छु। छोरीचेलीहरू बलात्कार हुँदा पनि सरकारको अनुसन्धान प्रक्रिया कमजोर देखिएको उनको गुनासो छ। 2075 साल साउन 11 गते उनकी छोरी निर्मला पन्तको शव भेटिएको थियो। उनको बलात्कारपछि हत्या भएको पुष्टि भइसके पनि अहिलेसम्म भने अपराधी पत्ता लगाउन सकेको छैन। पछिल्लो समय सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको आरोप लाग्ने गरेको छ। उक्त आरोपमाथि बल पुग्ने घटनाका रूपमा बिहिबार रामकुमारी झाँक्री पक्राउ प्रकरणलाई लिएको छ। यति नै बेला सरकारले सामाजिक सञ्जाल नियमनका नाममा सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने तयारी पनि गरेको छ, जसले गर्दा विभिन्न आशंका उत्पन्न भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन माध्यमहरूलाई नियन्त्रण गर्ने गरी निर्देशिका ल्याउन लागेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सञ्चार माध्यम र सञ्चारकर्मीलाई अमर्यादित तथा गैर जिम्मेवार हुन नदिने यस्तो निर्देशिका ल्याउन लागि बताउँदै आएका छन्।
निर्देशिकाले फेसबुक, युट्युब, अनलाइन जस्ता माध्यमलाई अंकुश लगाउनेछ। तर यति बेला सरकार आफू विरुद्ध वा आफ्ना काम कारबाहीबारे आलोचना सुन्न चाहँदैन भन्ने सन्देश गएको छ। किनकि एकातिर सामाजिक सञ्जालमा अंकुश लगाउने, अर्कोतिर सार्वजनिक कार्यक्रममा कसैको आलोचना गर्यो भने पक्राउ गर्ने काम भइरहेको छ। बिहिबार रामकुमारी झाँक्री पक्राउ प्रकरणले थप आशंका जन्माएको छ। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई आँखा चिम्लेर सदर गरेको भन्दै नेता झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाएपछि उनलाई पक्राउ गरिएको थियो। चौतर्फी विरोधपछि पक्राउ गरेकै दिन झाँक्री रिहा त भइन्, तर सरकारको नियतमाथि भने प्रश्न उब्सिएको छ। राजनीतिक दल र नागरिक समाजले झाँक्रीलाई पक्राउ गरेर सरकारले संविधानले नै व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रता खोज्ने प्रयास गरेको रूपमा लिएका छन्। पूर्व कानून मन्त्री समेत रहेका शेरबहादुर तामाङले यो विषय राजनीतिक भए पनि कानूनसँग नै बाँझिने गरी सरकारले निरङ्कुश प्रवृत्ति देखाएको बताउँछन्। अभिव्यक्ति आउँदै गर्छ, लागू हुँदै जान्छ होइन, फेरि दफा लागू हुँदै गर्छ। त्यसो हुँदाखेरि सत्ता र अनि त्यस पछाडि तपाईँको चाहिँ सत्तामा बस्नेहरूको सोच र सत्ताभन्दा बाहिर बस्नेहरूको सोचको बिचको टसल हुन्छ। त्यो टसलले अब ठुल्ठुलै सत्ताहरू पनि त गिरेको स्थिति छ। रामकुमारी झाँक्रीलाई जारी गरिएको पक्राउ पूर्जीमा राज्यविरुद्धको कसुर अन्तर्गत दफा 58 अनुसार पक्राउ गरिएको उल्लेख छ। उक्त दफामा राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने उल्लेख छ। तर झाँक्रीको सवालमा उक्त दफा आकर्षित नहुने कानूनका जानकारहरू बताउँछन्। त्यो चाहिँ आकर्षितै नहुने कानूनको दफालाई प्रयोग गरेर गिरफ्तारी गरियो र वास्तवमा के हो भने एउटा अर्को पनि त्यहाँ गम्भीर चाहिँ बदमासी गरिएको छ। त्यो के हो भने त्यो अदालतबाट पक्राउ पूर्जी जारी गराउनु पर्नेमा पक्राउ पूर्जी पनि आफै जारी गरिएको छ। त्यो पनि एउटा अर्को गम्भीर चाहिँ त्यहाँ बदनियत देखिन्छ। किनभने त्यो चाहिँ अदालतबाट पक्राउ पूर्जी नै जारी नगरिकन पक्राउ गर्ने भनेको त एकदमै गम्भीरतम, एकदमै सङ्गीन अपराधहरूमा मात्रै। त्यसो त योभन्दा अगाडि वैशाख 10 गते नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायमाथि सामाजिक सञ्जालमा जथाभावी टिप्पणी गरेको भन्दै पक्राउ गरिएको थियो। उपाध्यायले सरकारका गतिविधि विरुद्ध खरो आलोचना गरेका थिए। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को धारा 17 कले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्रता छ भनेको छ। तर सरकारले निरन्तर रूपमा संविधानलाई नै कुल्चिने कोसिस गरिरहेको छ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रेस स्वतन्त्रता तथा वाक स्वतन्त्रतालाई असर नपर्ने गरी सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याउन लागेको समेत बताएका छन्। दोलखारी पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा उनले सामाजिक सञ्जालबाट दैनिक जसो विभिन्न किसिमका अपराधजन्य क्रियाकलाप बढ्दै गएको हुँदा उक्त निर्देशिका ल्याउने बताएका हुन्। तर त्यसले अभिव्यक्ति स्वतन्त्रतालाई कुनै पनि असर नपर्ने उनले स्पष्ट पारेका छन्। उनले पत्रकारिताको गरिमालाई उठाउनका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतालाई अंकुश लगाउनका लागि निर्देशिका ल्याउन लागिएको भन्ने भ्रामक प्रचार समेत नगर्न उनले आग्रह गरे। जे निष्पक्ष छ भन्ने तर्फ चाहिँ नजाउँ है। पत्रकारिताको एउटा चाहिँ गरिमालाई उठाउनको निम्ति हामी के त्यस्तो किसिमको आचार संहिताहरू बनाउन सकिन्छ कि भन्ने यो सोचबाट अब कतै अहिले चाहिँ सरकारको अब चाहिँ आलोचनालाई रोक्नको निम्ति चाहिँ हो भन्ने कहीँ बुझ्नुभयो भने चाहिँ यो चाहिँ अत्यन्तै गलत बुझाइ हो। यो बुझाइमा म आफै नै त्यो यदि त्यस्तो बुझाइप्रति तपाईँ ढुक्क हुनुहोस्। म त्यो बुझाइबाट संविधानले प्रदत्त गरेको हामी वाक स्वतन्त्रता प्रेस स्वतन्त्रताप्रति सम्मान गर्ने हो। कतै त्यसमा कतै त्यो कुरोलाई चाहिँ हाम्रो चाहिँ तलमाथि पर्न हो भने त्यसको म जहिले पनि म मन्त्रीको हिसाबले त्यो कुरोबाट म सचेत छु। मन्त्री गुरुङले फेसबुक, ट्विटर, युट्युब, भाइबर, इमो, व्हाट्सएप, इन्स्टाग्राम, मेसेन्जर, विच्याट, टिकटक लगायतका सामाजिक सञ्जाल नेपालभित्र अनिवार्य रूपमा दर्ता गर्ने व्यवस्था भएमा हिंसा अपराध जन्य जस्ता अप्रिय घटनामा कमी आउने उद्देश्यले मात्र नियमन गर्ने निर्देशिकाको विषयमा छलफल भइरहेको स्पष्ट पारे। उनले मुलुकका सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई पनि तीव्रता दिइने बताएका छन्। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
संसद विघटन पश्चात निर्वाचनको मिति घोषणा भएको पनि 2 महिना पुग्न थाल्यो। निर्वाचन आयोगले पनि निर्वाचनको तयारी तीव्र रूपमा अगाडि बढाएको छ। तर सत्तारूढ दल नेकपाको विभाजन र अद्यावधिकको विषयमा भने निर्वाचनले कुनै निकास दिन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते संसद विघटन गर्दै निर्वाचनको मिति घोषणा गरे। तर नेकपा भने 2 समूहमा पूर्ण रूपमा नै विभाजन भयो। दुवै पक्षले पुस 7 गते र 10 गते गरेर आफ्नो समूह नै आधिकारिक नेकपा भएको दावी गर्दै तथ्याङ्क अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिए। लामो समयको छलफलपछि निर्वाचन आयोगले एउटा पक्ष मात्र आधिकारिक भन्ने भन्दा पनि पहिलेको नेकपा, पहिलेको केन्द्रीय सदस्य संख्या, पहिलेको अध्यक्षहरूलाई नै आधिकारिक मान्यो। त्यसपछि फेरि नेकपाकै प्रचण्ड माधव समूह 20 गते निर्वाचन आयोग पुगेर आधिकारिकता दिनुपर्ने भन्दै राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार दलको मान्यता सम्बन्धी मागदाबी प्रस्तुत गरे। तर निर्वाचन आयोगले भने 11 दिन बितिसक्दा समेत अध्ययन गरिरहेका छौं भन्ने बाहेक अर्को जवाफ दिएको छैन। लामो समयसम्म पनि अर्को पक्षलाई पत्र नकाटेको भन्दै बिहीबार प्रचण्ड माधव समूह फेरि निर्वाचन आयोग पुगेर प्रश्न गरेका थिए। तर आयोगले भने जतिसक्दो छिटो नेकपाको विवाद निरूपण गर्ने बताउँदै आएको छ। हैन, दलको सन्दर्भमा अब निर्वाचन आयोगले जुन पुसको 11 गते माघको 11 गते एउटा निर्णय गरिसकेको सन्दर्भ छ र त्यसपछि नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट एउटा निवेदन आयोगमा प्राप्त भएको छ र त्यो निवेदनको सन्दर्भमा आयोगले अध्ययन गरिरहेको अवस्था छ र केही दिनभित्र नै त्यस सन्दर्भमा पनि एउटा खालको निकास आयोगले दिन्छ। पार्टी विभाजन भएर आधिकारिकता दावी गरेर निवेदन दिएको पनि 2 महिना बित्न थाल्यो। फेरि अर्को निवेदन दिएको पनि 2 हप्ता हुन थाल्दा समेत निर्वाचन आयोगले दल सम्बन्धी विवादलाई निरूपण गर्ने छाँटकाँट नदेखाउँदा निर्वाचन आयोगको काम कारबाहीप्रति नै प्रश्न उठ्न थालेको छ। अझै प्रधानमन्त्री केपी शर्मा ओली नै निर्वाचन आयोग पुगेपछि आयोगलाई ओलीले दबाब दिएको आरोप लागिरहेको छ। तर आयोगले भने त्यस्ता आरोप लागे पनि आफूहरू कानुन सम्मत नै अगाडि बढेको दावी गर्दै आएको छ। एउटा संवैधानिक निकाय भएका कारणले यसले गर्ने निर्णयहरू, कामहरू संविधान र यी नियममा आधारित भएर गर्नुपर्छ। त्यसकारणले यो कसैको छायामा अथवा कसैको प्रभावमा नभइकन यो चाहिँ संविधान यी नियमको प्रभावमा चाहिँ आफ्नो कामहरू अगाडि बढाइरहेको छ र भन्नेले के भन्छन् र अब आरोप लगाउनेले के लगाउँछन् भन्नेतिर आयोग अहिले त्योतर्फ लागिरहेको छैन, आफ्नो काममा अगाडि बढिरहेको छ। प्रष्ट रूपमा कानुनमा उल्लेख भएको विषयमा पनि निर्वाचन आयोगले विवाद निरूपण गर्नुको सट्टा दोहोरो बाटो भने अपनाएको छ। तर निर्वाचन नजिकै गर्दा दलको विवाद यथावत नै रह्यो भने निर्वाचन गर्न भने कठिन हुनेमा 2 मत छैन। त्यसैले कसैको दबाब भन्दा पनि कानुन सम्मत रूपमा निर्णय गरेर एउटा निकास दिनु नै आयोगको अहिलेको कर्तव्य हो। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कर्ण बहादुर थापाले निर्वाचन आयोगले केपी शर्मा ओली अध्यक्ष रहेको पार्टी नै मान्यता दिने ठोकुवा गरेका छन्। रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै आयोगले कानुन अनुसार नै उक्त मान्यता दिने ठोकुवा गरेका हुन्। आयोगको निर्णय आएपछि प्रचण्ड समूहले बेतण्डा मचाउने उनको आशंका छ। प्रचण्ड र माधव नेपाल कि त पार्टीमा फर्किनुपर्ने कि त अर्को पार्टी खोल्नुपर्ने अवस्थामा पुग्ने थापाको भनाइ छ। सर्वोच्च अदालत र निर्वाचन आयोगलाई कसैले धम्क्याउने या दबाब दिन नमिल्ने समेत उनको भनाइ छ। सङ्घर्ष गरेर ल्याएको यो लोकतान्त्रिक प्रणालीका मूल्य र मान्यताहरूलाई स्थापित गर्ने र समाजका जनताहरूलाई राजनीतिप्रति, लोकतन्त्रप्रति, लोकतन्त्रका विश्वव्यापी मान्यताप्रति विश्वास सिर्जना गर्ने गरी हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। साक्षात्कारमा कांग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनाव गरेर गल्ती सच्याउन आग्रह गरे। तर प्रतिनिधि सभा पुनर्बहाली भए पनि कांग्रेस मान्न तयार रहेको उनको भनाइ छ। यही कम्युनिस्ट पार्टीभित्रकै प्रधानमन्त्री हुँदा ब्राह्मण महामहिम राष्ट्रपति रामवरण यादव हुँदा त्यो किसिमको चाहिँ एउटा वातावरण बनाउन खोज्दा वा अध्यादेश लिएर जाँदा वा केही गर्न खोज्दा त्यो कदमका विरुद्धमा रामवरण यादवजीले प्रधानमन्त्रीलाई सच्चिनुस् हुँदैन भनेर देश जोगाउनु भएको थियो, त सेना जोगाउनु भएको थियो त नेपाल, त्यो गर्नु पर्दैन।
सरकारले आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको चुनावको मिति घोषणा गरेको छ। तर यस विषयमा दलहरू बीच भने विवाद भएकाले चुनाव हुने नहुने भन्नेमा विभिन्न टिक्का टिप्पणी भने भइरहेको छ। गत 24 घण्टामा 4000 जनाको PCR परीक्षण गर्दा 127 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा थप 127 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 80 जना पुरुष र 47 जना महिला रहेका छन्। यससँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेहरूको संख्या 2,72,557 पुगेको छ, जसमध्ये 1,707 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा थप 2 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 2054 पुगेको छ। शुक्रबार 136 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,68,796 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 76 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 62 जना आइसियु र 14 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 र प्रदेश 2 मा कुनै संक्रमित आइसियु र भेन्टिलेटरमा छैनन्। बागमती प्रदेशमा 36 आइसियु र 11 भेन्टिलेटरमा छन्। गण्डकीमा 4 जना संक्रमित मात्र आइसियुमा छन्। लुम्बिनी प्रदेशमा 20 जना आइसियु र 3 भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 2 जना मात्र आइसियुमा छन्। सुदूरपश्चिम प्रदेशको कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा नरहेको मन्त्रालयले जनाएको छ। हाल 79 जना क्वारेन्टिनमा छन्। तपाईका छोराछोरी इन्टरनेटमा कतिको व्यस्त हुने गरेका छन्? तपाईलाई लाग्दो होला छोराछोरी इन्टरनेटमा रमाइरहेका छन् वा केही सिकिरहेका छन्। यदि त्यसो हो भने होस गर्नुहोस्, तपाईका छोराछोरीमाथि खतरनाक रूपमा यौन शोषण पनि भइरहेको हुन सक्छ। नेपालमा कोरोना महामारीको सुरुवातसँगै प्रविधिको प्रयोग बढेको छ, जसले गर्दा बालबालिकामा मोबाइल र इन्टरनेटको प्रयोगबाट कुलतमा फस्ने सम्भावना समेत बढिरहेको छ। बालबालिकाहरू यसबाट यौन शोषणमा परेको पाइएको छ। बालबालिकाको क्षेत्रमा काम गरिरहेको संस्था सेबिनका अनुसार 9 देखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा किशोर किशोरीहरू अनलाइन यौन शोषणमा परेपछि विद्यालय छोड्न बाध्य गरिएको र उनीहरूको दैनिक जीवनमा समेत असर परेको छ। सन् 2020 मा सो संस्थाले नेपालको 7 प्रदेशमा बालबालिकाको अनलाइन यौन शोषण सम्बन्धी अध्ययन गरेको थियो। सो अध्ययनमा कम्प्युटर र साइबरको अवास्तविक दुनियाँलाई छिचोलेर प्रत्यक्ष भेटघाट र यौन शोषणसम्म विस्तार भएको पाइएको छ। कुल उत्तरदाता मध्ये 340 जनाले अनिश्चित अनलाइन यौन शोषण भोगेको उल्लेख गरेका छन्। कुल उत्तरदाता 1714 मध्ये 457 जनाले अनलाइनमा अपरिचित व्यक्तिलाई भेटेको पाइएको छ। यसरी अपरिचित व्यक्तिलाई अनलाइन भेट्ने उत्तरदाताहरूमध्ये 163 जनालाई छुट्टै प्रत्यक्ष भेट्न भनिएकामा 154 जनाले भने ती अपरिचित व्यक्तिसँग भेटघाट गरेका थिए। यसरी अनलाइन यौन शोषणको सामना गर्ने उत्तरदातामा केटाको संख्या केटीको तुलनामा अधिक नै छ। सिबिन नेपालका प्रवक्ता कुमार भट्टराईले अनलाइनमा 63.36% पुरुष र 34.35% महिलाले प्रत्यक्ष रूपमा क्यामेराको अगाडि नग्न देखिन बालबालिकालाई भनेका थिए। नग्न हुन दबाब दिनेहरूमा आफ्नै साथी, प्रेमिका र प्रेमी, नातेदार, नजिकका साथीहरू शोषित भएको पाइएको बताइएको छ। यो तथ्याङ्कले र यो प्रतिवेदनले चाहिँ हामीलाई सबै क्षेत्रमा विशेष गरी मानसिक बालबालिकाहरूको मानसिक स्वास्थ्यको क्षेत्रमा पनि काम गर्नका लागि यसले हामीलाई दिशानिर्देश गरेको छ र सँगसँगै बालकलाई पनि ध्यान दिनलाई, बालक बालिका दुवैलाई ध्यान दिनलाई। नभए सामान्यतया मान्यता के हुन्छ भने बालिकाहरू चाहिँ बढी जोखिममा छन् भन्ने मान्यता राखिराखेको कुरामा यसपालि चाहिँ यो तथ्यले फरक तथ्य चाहिँ अगाडि ल्याइदिएको छ। मानव अधिकारकर्मी तथा बाल अधिकारकर्मी गौरी प्रधानले यसमा अभिभावकदेखि सरकारसम्मलाई दोष दिएका छन्। उनले अभिभावकले बालबालिकाको सुरक्षामा हेरचाहमा ध्यान नदिने र सरकारले नियम कानूनलाई फितलो बनाएको कारण यस किसिमका घटनाले प्रोत्साहन पाएको बताएका छन्। माध्यमहरूमा चाहिँ त्यस्ता गलत दृष्टिकोण राख्नेहरूले प्रभाव पार्न सक्दछ र त्यसबाट हाम्रो केटाकेटीहरूलाई जोगाउनको निम्ति शिक्षा, सचेतना, त्यस्तै गरी यो साइबर बुलिङहरू हुन्छ हैन, त्यस्तोलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू, त्यस पछाडि हामीसँग त्यही अनुसारको कानुनहरू पनि बन्नु पर्यो, नियमहरू बन्नु पर्यो, त्यसको प्रयोग र दुरुपयोग सम्बन्धीका कुराहरू स्पष्ट हुनु पर्यो। नेपाल प्रहरीमा साइबर क्राइम सम्बन्धीको छुट्टै ब्रान्चहरू छ हैन। यस्ता घटना सबैभन्दा बढी बागमती प्रदेशको काठमाडौँ र मकवानपुरमा 27% रहेको पाइएको छ। दोस्रोमा प्रदेश नम्बर 2 को धनुषा 18% रहेको छ।
प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी पत्नी राधादेवी जोशीले मरणोपरान्त आफ्नो शरीर दान गर्ने घोषणा गरेका छन्। जोशी र उनकी पत्नीले मृत्युपछि शरीर किस्ट अस्पतालद्वारा सञ्चालित मेडिकल कलेजलाई दान गर्ने निर्णय गरेका हुन्। जोशी दम्पतिले 100 वर्ष कटिसकेपछि पनि स्वस्थ जीवन बाँच्नेहरूको अङ्गका बारेमा विद्यार्थीहरूले अध्ययन गर्न पाउन् भनेर शरीर दानको घोषणा गरेका हुन्। पति पनि वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको जोश र उत्साहमा कुनै कमी छैन। ललितपुर महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी भएका जोशी दम्पतिले सबैका सामु आफूहरूको मृत्युपछि सम्पूर्ण शरीर दान गर्ने घोषणा गरेका थिए। आफू 100 वर्षसम्म स्वस्थ भई बाँचिरहनुको रहस्य विद्यार्थीहरूले अध्ययन गर्न पाउन् भनी शरीर दान गरेको शताब्दी पुरुष जोशीले बताएका थिए। कमसेकम मेरो जीवनमा मेरो अङ्ग प्रत्यङ्गमा मेरो आँखा मेरो कलेज हो मेरो यहाँको जे छ किडनी जे जति छ अङ्ग प्रत्यङ्ग काम लाग्ने कुरोलाई सदुपयोग गर्न सक्यो भने मात्र यो मेरो शरीरको चाहिँ एउटा सदुपयोग त हुन्छ, कामयाबी त हुन्छ, उनीहरूको अध्ययनको निम्ति हुन्छ। कतिलाई टिप्पणी होला, कतिलाई के गर्ला कसो गर्ला, त्यसो गरेर उनीहरूको अध्ययन अन्वेषण अनुसन्धानको निम्ति समर्पण गर्न पार्छ। ललितपुर नगरपालिकाको पहलमा सरकारले यसअघि नै सत्यमोहन जोशीको अनुहार अङ्कित मुद्रा र हुलाक टिकट सार्वजनिक गरिसकेको छ। जसरी वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनकालमा अनेक थरीका नेपालमा इतिहास रच्न उहाँ सफल हुनुभयो र त्यसमा हामी त अलिकति टेवा पुर्याउने एउटा साधारण सहयोगीहरू मात्रै हुन्। मरिसकेपछि जे जतिको हुलाक टिकट र सिक्का बनाए पनि आफू जीवित छँदै सरकारले सम्मान गरेकोमा जोशी निकै खुसी देखिन्थे। किस्ट अस्पतालले जोशी दम्पतिको निःशुल्क औषधि उपचार गर्दै आइरहेको छ भने आगामी दिनमा उहाँका परिवारका सम्पूर्ण सदस्यको स्वास्थ्य उपचारको जिम्मा पनि लिने प्रतिबद्धता व्यक्त गरिसकेको छ। किस्ट मेडिकल कलेजले शताब्दी पुरुष जोशी र उहाँको धर्मपत्नीको स्वास्थ्यका सन्दर्भमा सम्पूर्ण जिम्मेवारी लिँदै उहाँको सम्पूर्ण उपचारको समेत व्यवस्था गरेको कुरा पनि म यहाँ सरगर्व जानकारीको लागि निवेदन गर्न चाहन्छु। जोशीको अङ्गदानको निर्णयपछि 100 वर्षसम्म बाँच्दा उनको फोक्सोको अवस्था कस्तो थियो, मुटुको अवस्था कस्तो छ, सबै जानकारी चिकित्सा क्षेत्रका विद्यार्थीहरूले अध्ययन गरेर पत्ता लगाउन् भन्ने उद्देश्यले मरणोपरान्त अरू सबै संस्कार गरिसकेपछि शरीर दान गर्ने निर्णयमा आफू पुगेको जोशी दम्पतिले बताएका थिए। शरीरका अङ्गदान दिएको खबरहरू धेरै सुन्नमा पाए पनि नेपालमै सम्पूर्ण शरीर दान गरेका घटनाहरू भने कमै छन्। संसद विघटनपछि सरकारले चाडपर्व बिदामा मनलाग्दी गरेको भन्दै असन्तुष्टि बढेको छ। एउटै पर्वमा पनि सरकारले कहिले बिदा खारेज गरिदिने, कहिले सार्वजनिक बिदा दिने गरेपछि विवाद पनि हुने गरेको छ। अघिल्लो वर्ष बिदा नदिएको सोनाम लोछारमा यस वर्ष भने बिदा दिएपछि सम्बन्धित पक्ष नै असन्तुष्टि जनाएका छन्। अनुसार तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्छन्। हरेक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने गरिन्छ। अघिल्लो वर्ष यो पर्वका दिन सार्वजनिक बिदा दिएको थिएन, तर यस वर्ष सरकारले बिदा दिने निर्णय गर्यो। चाडपर्व बिदाको विषयमा सरकारले मनलाग्दी गरेको भन्दै असन्तुष्टि रहेको छ। सोनाम लोसारको दिन यस वर्ष बिदा दिएर सरकारले स्वार्थी व्यवहार देखाएको कतिपयको टिप्पणी छ। संसद विघटनपछि चौतर्फी आलोचना खेपेको सरकारले आदिवासी जनजातिलाई फकाउनका लागि बिदा दिएको आरोप पनि लागेको छ। आदिवासी जनजातिहरूको भूमि, सभ्यता, इतिहास, पहिचान, संस्कृति र अस्तित्वसँग जोडिएको राष्ट्रिय चाडपर्वहरूमा सरकारले मनलाग्दा राष्ट्रिय बिदा दिने र मन नलाग्दा खारेज गर्ने कार्यको निरन्तर खबरदारी नै गर्नुपर्ने सम्बन्धित पक्षहरू बताउँछन्। सरकारले आँखामा छारो हालेर जनतालाई फकाउन खोजेको अधिकांशको टिप्पणी छ। सरकार सधैँ पक्षपाती नै छ। यो पटक पनि अब यो अलिकति परिस्थिति फरक भएर मात्रै यसो आँखामा धुलो छल्नको लागि मात्र छुट्टी दिएको हो जस्तो लाग्छ मलाई। तर पनि हाम्रो अग्रजहरूले भनौँ, हामी त भर्खर सुरु गर्दैछौँ यो क्षेत्रमा, हाम्रो अग्रज विगतदेखि नै क्रान्ति गरिराखेको छ। मागहरू छन्, हाम्रा धेरै मागहरू छन्। एउटा यस्तो यो परिस्थितिले पनि अलिकति अब नाजुक नै छ भनौँ न। अब कोभिडले भनौँ, अब कहिले अब धेरै कुराहरूले चाहिँ हामीलाई अब सताइरहेको छ। अब मनपरी बिदाको पनि भनौँ, अब उहाँहरूले अब विशेषतः यो ग्याल्बो लोसारहरूलाई चाहिँ र सोनाम लोसार चाहिँ अब जनजातिले मनाउने भएर चाहिँ होइन, उहाँ हाम्रो यो विशेषतः हाम्रो लोसारको पनि हामीले छुट्टी चाहिन्छ भनेकै हो।
तर धेरैवटा कार्यक्रमहरू चाहिँ अब जस्तो भनौँ न तिहारको बेलामा दसैँको भनौँ हरेक छठ पर्व सबैको बिदा हुन्छ। यता गृह मन्त्रालय भने नेपाल सरकारले उपयुक्त देखेर बिदा दिएको बताएको छ। सबै जात जातिको पर्वलाई सम्मान गर्नुपर्छ भन्ने मान्यताले बिदा दिएको बताएको छ। तर अघिल्लो वर्ष किन बिदा दिएन त भन्ने प्रश्नमा उनको जवाफ यस्तो छ। नेपाल सरकारले यो उपयुक्त देख्यो अहिले बिदा दियो। कुनै अब वर्ष बिदालाई उपयुक्त सङ्ख्यामा त्यसलाई व्यवस्थित गर्ने उद्देश्यले चाहिँ अब घटबड हुन भइरहन सक्ने भयो। तर यस वर्ष चाहिँ यो विभिन्न जनजाति विभिन्न विविधतायुक्त हाम्रो समाजलाई मध्यनजर गरेर परम्परागत हाम्रा संस्कृति धर्म परम्पराहरूलाई सम्मान गर्ने हिसाबले सम्मान गर्नुपर्छ भन्ने हिसाबले यो सोनाम लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। लोसारका 12वटै वर्ष पशुपन्छीका नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको मानिन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। शुक्रबारबाट सुँगुर वर्ष पूरा भई मुसा वर्ष सुरु हुँदैछ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली भूमिमा प्रवेश गरेर बालुवा उत्खनन गरिरहेका भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा 2 जना सशस्त्र प्रहरी घाइते भएका छन्। 24 वर्षीय आयुष राय यादव र अन्दाजी 25 वर्षीय नरेश यादव घाइते भएका हुन्। उनीहरूको नारायणी अस्पतालमा उपचारपछि घर फर्किसकेका छन्। आयुषको देब्रे कानमा चोट लागेको छ। कानमा 18वटा टाका लगाइएको छ। नरेशको देब्रे हातको हड्डी भाँचिएको र खुट्टामा चोट लागेको छ। दुवैजना खतरा मुक्त रहेको नारायणी अस्पतालले जनाएको छ। ओरिया खोलामा बालुवा उत्खनन गरेर लैजाँदै गरेको भारतीय ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा उनीहरू घाइते भएको सशस्त्र प्रहरीले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 1 पिपडारीमा पर्ने ओरिया खोलाबाट वर्षेनी भारतीय बालुवा तस्करले बालुवा उत्खनन गरेर लैजाने गरेका छन्। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट महादेवपट्टी र पिठारी गुठीको संयुक्त टोलीले 3वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। ट्र्याक्टर खोलामा फसेपछि भारतीय गाउँ गदियानी भङ्गाहाका बासिन्दा खोलामा आई ट्र्याक्टर छुटाउन खोज्दा झडप भएको थियो। भारतीयहरूले लाठी, भाटा, बेल्चा तथा ढुङ्गाले हान्न थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। साथै नियन्त्रणमा लिएका ट्र्याक्टर पनि भारतीयहरूले खोसेर लगेका छन्। ओरिया खोलामा वर्षौंदेखि नेपाली भूमिमा प्रवेश गरी नदीजन्य पदार्थ उत्खनन गरी लैजाने गरे पनि सुरक्षा निकायले भने रोक्न सकेको छैन। अब आर्थिक समाचार। चालु आर्थिक वर्षमा केही वस्तुहरूको निर्यात बढेको छ। अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालमा उत्पादित वस्तुको निर्यात भने बढेको हो, जसले गर्दा नेपालको व्यापार घाटा पनि कम हुने देखिएको छ। चालु आर्थिक वर्ष 2077-78 को 6 महिनाको अवधिमा भटमास तेलको निर्यात 289% बढेको छ। व्यापार प्रवर्धन तथा निकासी केन्द्रको तथ्याङ्क अनुसार 6 महिनामा 17 अर्ब 33 करोड 34 लाख रुपियाँ बराबरको भटमासको तेल निर्यात भएको छ। अघिल्लो वर्ष यो अवधिमा 4 अर्ब 37 करोड 73 लाख 55 हजार रुपियाँको भटमासको तेल निर्यात भएको थियो। नेपालबाट बढी निर्यात हुने वस्तुमध्ये पहिलो स्थान ओगटेको प्रशोधित पाम तेलमा गत वैशाखदेखि भारत प्रतिबन्ध लगाएपछि पाम तेलको सट्टा भटमासको तेल अग्र स्थानमा रहेको हो। वर्षातको समयमा मकैसँगै गरिने परम्परागत भटमास उत्पादनको ठूलो हिस्सा सुदूरपश्चिम र कर्णाली प्रदेशमा रहेको छ। पोषणका हिसाबले भटमास महत्त्वपूर्ण अन्न मानिन्छ। पछिल्लो समयमा भटमास उत्पादनतर्फ किसानको आकर्षण बढ्दो छ, जसले गर्दा निर्यातमा वृद्धि हुन सफल भएको हो। तर कच्चा पदार्थ आयात गरेर प्रशोधन गरी व्यवसायीले पुनः निर्यात गर्ने गरेका छन्। सबैभन्दा बढी कच्चा भटमासको कच्चा पदार्थ अर्जेन्टिना
अर्जेन्टिनाबाट आयात हुने गरेको छ। नेपालबाट निर्यात हुनेमा अलैँची दोस्रो नम्बरमा परेको छ। व्यापार प्रवर्धन तथा निकासी केन्द्रको तथ्याङ्क अनुसार 6 महिनामा अलैँचीको निर्यातमा 51%ले बढेर 3 अर्ब 81 करोड 76 लाख 41 हजार रुपियाँको निर्यात भएको छ। अघिल्लो वर्ष यो अवधिमा 2 अर्ब 51 करोड 82 लाख 10 हजार रुपियाँको निर्यात भएको थियो। यस्तै चिया निर्यातमा 67%ले बढेर 2 अर्ब 77 करोड 53 लाख 97 हजार रुपियाँको निर्यात भएको छ। अघिल्लो वर्ष यही अवधिमा 1 अर्ब 65 करोड 69 लाख 75 हजार रुपियाँको निर्यात भएको थियो। यस्तै चालु आर्थिक वर्षको पहिलो 6 महिनामा छालाका उत्पादनको निर्यातमा 61%ले बढेको छ। पछिल्लो 6 महिनामा 2 अर्ब 17 करोड 13 लाख 66 हजार रुपियाँ बराबरको निर्यात भएको हो। अघिल्लो वर्ष सोही अवधिमा 1 अर्ब 65 करोड 69 लाख 68 हजार रुपियाँको निर्यात भएको थियो। 6 महिनामा मुलुकबाट निर्यात 6%ले बढेर 60 अर्ब 79 करोड 92 लाख 4 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको तथ्याङ्क रहेको छ। अघिल्लो वर्ष यो अवधिमा 57 अर्ब 27 करोड 97 लाख 48 हजार रुपियाँको वस्तु निर्यात भएको थियो। विभिन्न वस्तुहरूको निर्यात बढेसँगै नेपालको व्यापार घाटामा कमी आउने भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले सामाजिक सञ्जालमाथि नियमन गर्न आदेश दिएको छ। ट्विटर विरुद्ध परेको एक सार्वजनिक सरोकारको विवादमा फैसला गर्दै सर्वोच्च अदालतले घृणा फैलाउने सामग्री रोक्न केन्द्र सरकार र ट्विटरलाई आदेश दिएको थियो। सर्वोच्चले ट्विटर लगायतका सामाजिक सञ्जालबाट प्रचार हुने फेक न्यूजका माध्यमबाट घृणा फैलाउने सामग्रीको जाँच गर्न भनेको छ। भारतमा सामाजिक सञ्जालको बढ्दो प्रभावसँगै त्यसले समाजमा भ्रम र घृणा जगाउने सामग्री बढी प्रसारित हुन थालेपछि सर्वोच्चले निर्देशनात्मक आदेश दिएको हो। अब खेलकुद समाचार। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा सृजना खड्का, निर्मला बेक र रेखा पौडेलले 1-1 गोल गरिन् भने लेगमा पुलिसको यो चौथो जित हो। जेसँगै पुलिसले तेस्रो स्थानको वालिङसँग अङ्क बराबरी गरेको छ। चौथो स्थानमा रहेको पुलिसले 9 खेलमा 14 अङ्क जोडेको छ। वालिङ पुलिसभन्दा गोल अन्तरले अघि रहेको छ। चन्द्रपुर 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नागरिक समाज अभियन्ता अधिकार कर्मीदेखि कलाकारसम्म सडकमा। कविले गीत गाउँदा महिलाले निकाले मलामी र्याली। मुलुकमा विकृति मौलाएको भन्दै सरकारको चर्को आलोचना। राजनीतिक मुद्दामा दिनहुँ प्रदर्शन भए पनि बलात्कार जस्ता जघन्य अपराध प्रति ध्यान गएन। महिला अधिकार कर्मी नै मौन। स्वार्थ केन्द्रित राजनीतिले न्याय नपाएको पीडितको गुनासो। सरकारले एकपछि अर्को गर्दै अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै चौतर्फी विरोध। कानुनको दुरुपयोग नगर्न चेतावनी। वाक स्वतन्त्रता हनन नगर्ने सरकारको प्रतिबद्धता। नेकपाको विभाजन सम्बन्धमा निर्वाचन आयोगले कुनै निकास दिन सकेन। निर्वाचनको तयारी भने तीव्र चुनावबारे दलहरू एकमत नहुँदा वैशाखमै चुनाव हुने सम्भावना न्यून। अघिल्लो वर्ष खारेज गरिएको सुनाम लोछारको विदा यस वर्ष दिएपछि सम्बन्धित पक्ष नै आक्रोशित। सरकारले पर्वमा दिने सार्वजनिक विदालाई स्वार्थका लागि प्रयोग गरेको आरोप। भारतको सर्वोच्च अदालतद्वारा सामाजिक सञ्जालमाथि नियमन गर्न आदेश। झुटो समाचारका कारण समाजमा विकृति मौलाएको ठहर। र राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबको चौथो जित। चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। नमस्कार।